Today we'll discuss about the highly accepted modern theory of the evolution, Neo-Darwinism. Okay, it is also known as the modern synthetic theory of evolution पनि भन्छौँ जसलाई हामीले चाहिँ. Okay, the Darwinism, that is the highly accepted theory of that time. है त्यो बेलाको Darwinism के हो त highly accepted theory भए पनि है केही द okay, it cannot describe the certain fact of the evolution. Okay, केही कुराहरू यसले चाहिँ के गर्न सकेन त भने डिस्क्राइब गर्न सकेन, जुन हामीले चाहिँ के हो त त्यसको क्रिटिसिजममा पनि पढिसकेका छौँ है. त्यसले गर्दाखेरि ओके, नाउ टु डिस्क्राइब द this fact of the Darwinism, uncertain fact of the undescribed fact of the Darwinism, okay, a group of biologists proposed the new theory, okay, which is highly accepted theory till now. अहिलेसम्मकै सबभन्दा एक्सेप्टेड थ्योरी हो, जसलाई हामीले चाहिँ के भन्छौँ त भने मोडर्न सिन्थेटिक थ्योरी भन्यौँ है, मोडर्न एजको भएको हुनाले. ओके, र इट बेस्ड अन द है द प्रिन्सिपल अफ द दिस मोडर्न सिन्थेटिक थ्योरी बेस्ड अन द फ्रेमवर्क अफ द डार्विनिजम. अब यो डार्विनकै काम के अरे काममा चाहिँ बेसी के अरे आधारित भएको हुनाले यसलाई के भन्यौँ त हामीले चाहिँ नियो डार्विनिजम, डार्विन भन्दा नयाँ थ्योरी हैन, त्यसलाई डार्विन. ओके, नाउ इट वाज प्रपोज्ड बाई अ ग्रुप. यो कुनै एउटाको थ्योरी होइन, यो चाहिँ हैन, एउटा यो हाम्रो चाहिँ के हो त भने ग्रुप अफ बायोलोजिस्टले प्रपोज गरेको थ्योरी हो हैन. जस्तै अब हाम्रो चाहिँ के हो त भने यो हक्सले भयो, ह्युगो डी भ्राइज, मेन्डल, विसम्यान एक्सेट्रा, यिनीहरूले चाहिँ के गर्यो त भने हैन आफ्नो आफ्नो थ्योरी गएर दिएर त्यो थ्योरीलाई कम्पाइल गरेर के गर्यो त हामीले चाहिँ मोडर्न सिन्थेटिक थ्योरी प्रपोज गरेको छ. ओके, नाउ दिस मोडर्न सिन्थेटिक थ्योरी अर द नियो डार्विनिजम डिस्क्राइब अन्डर द डिफ्रेन्ट पोस्टुलेट्सहरू है. यी पोस्टुलेट्सहरू छन्, पोस्टुलेट्स हेरौँ त यसमा चाहिँ केमा छन् त. एउटा चाहिँ हामीले चाहिँ के भन्छौँ त म्युटेसन भन्छौँ, हेर म्युटेसन. ओके, अनि अर्को छ हाम्रो चाहिँ जिन रिकम्बिनेसन, जेनेटिक ड्रिफ्ट भन्ने छ अर्को चाहिँ, नेचुरल सेलेक्सन छ, आइसोलेसन छ, र फाइनल्ली द स्पेसिएसन भनेर छ. ओके, नाउ दिज आर द के हुन्छ भने डिफ्रेन्ट पोस्टुलेट्स अन्डर विच this neo-Darwinism described. Okay, the first postulates of the neo-Darwinism is the mutation. Okay, this mutation can be defined as the sudden heritable change भन्छौँ यसलाई हामीले चाहिँ, sudden heritable change. Heritable change, okay, that means के हो त sudden change in the genetic material, okay, which are transferred to the another or next generation. त्यसलाई भन्छौँ हामीले चाहिँ के हो त यो म्युटेसन. ओके, नाउ दिस म्युटेसन वाज प्रपोज्ड बाई डच बोटनिस्ट ह्युगो डी भ्राइज. ह्युगो डी भ्राइजले चाहिँ के गरेको हो त यो चाहिँ प्रपोज गरेको हो. ओके, नाउ अकर्डिङ टु दिस म्युटेसन, ओके, द भनौँ अकर्डिङ टु हिम, यसको अनुसार के भन्छ त भने म्युटेसन इज द के हो त मेन कज अफ भेरिएसन है. इट इज द के हो त यो चाहिँ इट इज मेन कज अफ भेरिएसन. भेरिएसनको मेन कज चाहिँ के हो त म्युटेसन हो. एन्ड ही डिस्क्राइब द टु टाइप्स अफ म्युटेसन. ओके, के गर्छ त एउटा चाहिँ हाम्रो हेर त जेनेटिक मेटेरियल भन्ने बित्तिकै हाम्रो चाहिँ के हो त एउटा जिन म्युटेसन भन्ने आउँछ, जिन म्युटेसन. ओके, नाउ दिस जिन म्युटेसन एनी चेन्ज इन द, यो के जिन म्युटेसन भनेको जिन हैन, चेन्ज इन नम्बर and arrangement of nucleotides, okay, is called the के भन्छौँ त हामीले चाहिँ जिन म्युटेसन भन्छौँ हैन. एनी सिक्वेन्स हैन, अब यो न्युक्लियोटाइडको सिक्वेन्समा चेन्ज आउँदा हामीले त्यसले चाहिँ के गर्छ त भने त्यसको चाहिँ असर जिनोटाइपिक चेन्ज भयो. ओके, द्याट लिड्स टु द फर्मेसन अफ न्यू क्यारेक्टर, नयाँ क्यारेक्टर फर्मेसन हुन्छ, त्यसलाई हामीले चाहिँ फिनोटाइपिक क्यारेक्टर भन्छौँ. यसरी हाम्रो चाहिँ जिनमा केही चेन्ज आयो भने त्यसले गर्दाखेरि चाहिँ के हुने भयो त त्यसको फिजियोलोजिकल अथवा चाहिँ मर्फोलोजिकल स्ट्रक्चरमा पनि चेन्ज आउने भयो. ओके, सिमिलरली द क्रोमोजोमल म्युटेसन भन्छौँ अर्को चाहिँ हाम्रो. ओके, द चेन्ज इन द नम्बर
एन्ड एरेन्जमेन्ट है, यहाँ हेरौँ त यसमा चाहिँ ओके एनी चेन्ज इन द नम्बर एन्ड एरेन्जमेन्ट अफ न्यूक्लिक एसिड इन क्रोमोजोम और अर्को पनि भन्न सक्छौँ हामीले चाहिँ के हो त भने ओके एनी चेन्ज इन द नम्बर अफ के हो त यो चाहिँ नम्बर अफ क्रोमोजोम्स है। अब दुईटै हुन सक्छ, क्रोमोजोमभित्र न्यूक्लिक एसिडको नम्बर पनि चेन्ज हुन सक्छ, एरेन्जमेन्ट चेन्ज हुन सक्छ, अथवा चाहिँ के हो त भने क्रोमोजोमको नम्बर चेन्ज। जस्तै अब ह्युमन बिइङको केसमा हाम्रो चाहिँ 46 क्रोमोजोम हुन्छन् भने हैन, अब यसमा चाहिँ कुनै एउटा चाहिँ क्रोमोजोम कम भइदियो अथवा एउटा क्रोमोजोम थपिदियो भने हैन नयाँ क्यारेक्टर डेभलप हुन्छ हैन। र यसरी हाम्रो चाहिँ के हो त भने दिस म्युटेसन है त, अब यो हामीले चाहिँ के भन्न, यसको मेन के हो त भने म्युटेसन ओके डेभलप्स द सन जीनोटाइप ओके। नाउ दिस जीनोटाइपिक चेन्जहरू चाहिँ के हुन्छ त डेभलप गर्छ, चेन्ज इन द म्युटेसनले गर्दाखेरि जीनोटाइपमा चेन्ज हुन्छ ओके। एन्ड दिस चेन्ज इन द जीनोटाइप लिड्स इन्टु द चेन्ज इन मर्फोलोजिकल क्यारेक्टर, चेन्ज इन मर्फोलोजीमा चेन्ज हुँदाखेरि के हुने भयो त यसको चाहिँ द्याट लिड्स इन्टु द और भनौँ न्यू क्यारेक्टर्स आर डेभलप है। अब त्यसरी न्यू क्यारेक्टर डेभलप हुँदै गयो र तिनीहरू चाहिँ इनहेरिटेड और ट्रान्सफर हुँदै गयो भने कुनै पनि अर्ग्यानिजममा इभोल्युसन आउने मेन कज के हो त म्युटेसन हो भनेर कसले भनेको त यो चाहिँ ह्युगो डी ब्राइजले भनेको छ ओके। नाउ द अनदर पोस्टुलेट्स वी हेभ द जीन रिकम्बिनेसन और जेनेटिक रिकम्बिनेसन पनि भन्छौँ एउटै हो कुरो चाहिँ ओके। द्याट मिन्स के भन्छौँ भने यसलाई रिसफलिङ अफ जीन भन्छौँ यसलाई। जीनको सिक्वेन्स चाहिँ के हुने त रिएरेन्जमेन्ट हुने प्रोसेसलाई हामीले जेनेटिक रिकम्बिनेसन भन्छौँ ओके। द्याट अकर्स हैन ड्युरिङ द यो दुईटा केसहरू छन् यसको चाहिँ हैन, जिस जेनेटिक और रिसफलिङ अफ रिएरेन्जमेन्ट अफ जीन अकर ड्युरिङ द हाम्रो चाहिँ के हुन्छ त यो चाहिँ फर्टिलाइजेसन और भनौँ चाहिँ क्रसिङ हैन, ड्युरिङ फर्टिलाइजेसन है, फर्टिलाइजेसन भनौँ ड्युरिङ द फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट हैन, बाई चान्सले चाहिँ कसरी चाहिँ हुन्छन्। र अर्को चाहिँ एउटा चाहिँ कति बेला हुन्छ त भने ड्युरिङ द हैन क्रसिङ ओभर इन मियोसिसको बेला पनि ओके। मियोसिस फर्स्टको चाहिँ हाम्रो चाहिँ स्टेजमा जब चाहिँ के हो त दुईटा चाहिँ हाम्रो क्रोमोजोम के हुन्छन् त क्रसिङ हुन्छन् हैन, त्यति बेला चाहिँ के हुन्छ त एक्सचेन्ज अफ जिन टेक्स प्लेस हैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ त द्याट डेभलप्स द न्यू क्यारेक्टर। द्याट इज द रिजन, त्यही कारणले गर्दा हाम्रो चाहिँ के हो त भने ओके द अफस्प्रिङ अफ द सेम प्यारेन्ट है, एउटै कपलको एउटै प्यारेन्टको अफस्प्रिङहरूकोमा पनि के हो त छुट्टा छुट्टै हुन्छन् है, त्यसमा भेरिएसन आएको हुन्छ ओके। सो द्याट इज द रिजन, यसले गर्दाखेरि है। सो दिस इज नन एज द जीन रिकम्बिनेसन भन्छौँ। अब यो ड्यु टु द रिएरेन्जमेन्ट अब भनौँ यो चाहिँ हेर त यो रिसफलिङ अफ जीन भन्यो अथवा जीनहरूको रिएरेन्जमेन्ट भयो भने द्याट चेन्ज इन्टु द लिड्स इन्टु द चेन्ज इन के हो त यो चाहिँ जिनोटाइपमा चेन्ज आयो। त्यसमै अघि भने जस्तै चेन्ज इन जिनोटाइप, जिनमा चेन्ज आयो। अब यो जिनमा चेन्ज आयो भने त्यसले चाहिँ के गर्ने भयो त द्याट डेभलप्स द न्यू फेनोटाइपिक क्यारेक्टर, द्याट इज द चेन्ज इन फेनोटाइप भनेर हामीले चाहिँ भन्न सक्छौँ ओके। एन्ड देयरफोर ओके इफ दिस प्रोसेस कन्टिन्यू फर लङ टाइम द्याट लिड्स टु द फर्मेसन अफ न्यू स्पेसिज, नयाँ स्पेसिज बन्छ यसरी चाहिँ ओके। नेक्स्ट वी हेभ द अर्को छ हामीसँग चाहिँ जेनेटिक ड्रिफ्ट ओके। जेनेटिक ड्रिफ्ट भनेको यो सिफ्टिङ अफ जिन है इन अ स्मल आइसोलेटेड पपुलेसन और भनौँ जिन पुल भन्छौँ हामीले चाहिँ जसलाई ओके। नाउ द्याट इज द सिफ्टिङ अफ जिन ओके इन अ स्मल आइसोलेटेड जिन पुल। यो जिन पुल भनेको के त अब यो चाहिँ जिन पुल इज द कलेक्सन अफ जिन है, एउटा स्पेसिसको जिनलाई हामीले चाहिँ के भन्छौँ त जिन पुल भन्छौँ है। जस्तै ह्युमन बिइङको जिन पुल के हो त जिनलाई हामीले एउटा जिन पुल भन्यौँ
हैन, होमोसेपियन्सको। त्यस्तै गरेर मङ्कीको चाहिँ के हो त भने जिनको कलेक्सनलाई हामीले चाहिँ अर्को जिन पुल भन्यौँ। कुनै पनि एउटा स्पेसिसको जिनलाई एउटा जिन पुल मान्छौँ हामीले चाहिँ है। नाउ एनी चेन्ज इन द दिस जिन पुल है, अब हाम्रो यो जिन पुल भनेको द्याट कन्टेन्स द 46 क्रोमोजोमहरू भएको जिन पुल छ हैन, यसमा कुनै पनि सिफ्टिङ भइदियो, ल चेन्ज भइदियो, जिनहरूको चाहिँ के हो त सिफ्टिङ भयो, डिलिसन भयो, रिप्लेसमेन्ट भयो, एडिसन भयो हैन, यस्तो चाहिँ के हो त भने प्रोसेसले के हुन्छ त भने द्याट लिड्स टु द के हो त डेभलपमेन्ट अफ अरेन्जमेन्ट, अर भनौँ चाहिँ द्याट लिड्स टु द न्यू अरेन्जमेन्ट, द्याट लिड्स टु द फर्मेसन अफ न्यू अरेन्जमेन्ट, ओके, न्यू अरेन्जमेन्ट इन जिन, नयाँ एरेन्जमेन्ट डेभलप हुने भयो। अब यो नयाँ एरेन्जमेन्ट डेभलप भयो भने हाम्रो चाहिँ के हुन्छ त त्यो हैन, यिनीहरू चाहिँ के हुन्छ त द्याट लिड्स टु द चेन्ज इन जिनोटाइप हैन, ती जिनोटाइपले गर्दाखेरि नयाँ मोर्फोलोजिकल क्यारेक्टर डेभलप हुने भयो र यो पनि अर्को भेरिएसनको कज भयो र यसरी हैन। नाउ दिज थ्री, नट ओन्ली द थ्री, एउटा अर्को पनि छ हाम्रो चाहिँ नेचुरल आइसोलेसन भन्छौँ हामीले चाहिँ, द्याट इज अल्सो द मेन कज अफ के हो त भेरिएसन है। यी तीनटा त मेन कज भयो यसमा चाहिँ, जसले गर्दाखेरि हाम्रो चाहिँ जिनमा चाहिँ भेरिएसन आउने भयो। जिनमा भेरिएसन आउने भयो भने त्यसपछि के गर्छ त त्यसले चाहिँ हैन मोर्फोलोजिकल क्यारेक्टरमा पनि भेरिएसन ल्याउँछ। Okay, now next we have the natural selection. Right? That is the very important postulates, okay, which is also given by the Darwin. Right? Darwin ले पनि natural selection भनेको थियो हैन, र न्यू डार्विनिजम अथवा मोडर्न सिन्थेटिक थ्योरीमा पनि के आयो त नेचुरल सिलेक्सन आयो। व्हाट इज द डिफरेन्स, के फरक छ त यिनीहरूमा चाहिँ भने, ओके नाउ अकर्डिङ टु द डार्विन, यो डार्विनको अनुसार त के छ त भने ओके दिस नेचुरल सिलेक्सन इज के हो त, यो चाहिँ नेचुरल सिलेक्सन इज द सिलेक्सन इज प्राइम फ्याक्टर हो, यो चाहिँ है मेन फ्याक्टर चाहिँ के हो त, यो चाहिँ प्राइम फ्याक्टर, ओके प्राइम फ्याक्टर फर द के हो त हाम्रो चाहिँ इभोल्युसन अफ लाइफ, बिकज द नेचर हैन सेलेक्ट द सर्भाइभल अफ अर्गानिजम भन्छ है। ओके एन्ड इट इज अपरेटिङ है, यो नेचुरल सेलेक्सन कसरी अपरेटिङ भइराखेको छ त डार्विनमा है। ओके ओके नाउ इट विच इज अपरेटिङ बाई accumulation of the or collection of भनौँ accumulation of small fluctuating characters हरू चाहिँ fluctuating characters। यो भन्न खोजिया के त भने हामीले पहिले डार्विनिजममा पनि पढेका थियौँ हामीले चाहिँ ओके हैन। अब सानसाना हाम्रो चाहिँ के हो त भने भेरिएसनहरू चाहिँ कलेक्सन हुँदै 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 जाँदा के हुन्छ त भने हैन नयाँ अर्को भेरिएसन आउँछ र यो चाहिँ के हो त नेचरले ओके यदि इफ दिज आर द युजफुल हैन युजफुल भेरिएसन छन् भने तिनीहरूलाई नेचरले सिलेक्ट गर्छ, हार्मफुल छन् भने नेचरले रिजेक्ट गर्छ र यसरी नयाँ के अरे स्पेसिसको ओरिजिन हुन्छ भनेर चाहिँ के हो त डार्विनले भनेको हो। ओके बट अकर्डिङ टु द अब हाम्रो चाहिँ न्यू डार्विनिजमले के भन्छ त भने ओके नाउ दिस के हो त यो चाहिँ नेचुरल सेलेक्सन इज अपरेटिङ थ्रु द के अरे यो चाहिँ डिफरेन्सियल रिप्रोडक्सन ओके एन्ड कम्पेरेटिभ सक्सेस भन्ने छ यसमा चाहिँ। ओके नाउ बट अकर्डिङ टु न्यू डार्विनिजम, यो नियो डार्विनिजमको अनुसार के भन्छ त भने हैन नाउ इट इज भनेको यो नेचुरल सेलेक्सन इज अपरेटिङ बाई के हो त यो चाहिँ डिफरेन्सियल रिप्रोडक्सन। हेर डिफरेन्सियल रिप्रोडक्सन एन्ड के अरे हामीले चाहिँ कम्पेरेटिभ सक्सेस है। यसबाट यो प्रिन्सिपलबाट चाहिँ के हो त हैन नेचुरल सेलेक्सन हुन्छ भन्छ है। फर इक्जाम्पल अब व्हाट इज मिन बाई दिस डिफरेन्सियल रिप्रोडक्सन, यो डिफरेन्सियल रिप्रोडक्सन भनेको के रहेछ त अब चाहिँ हैन डिफरेन्सियल रिप्रोडक्सन क्यान बी डिफाइन्ड दैट ओके द अर्गानिजम हैन यहाँ हेरौँ त अब हामीले चाहिँ द अर्गानिजम ओके the organisms which are fit okay with high reproductive rate okay अब भन्न खोजे यो के हो भने those organism which are fit in the environment okay they have the high rate of reproduction okay become predominant over the
organisms with low rate of reproduction. यो डिफरेन्शियल रिप्रोडक्सन भनेको हेर त, एउटाको हाम्रो चाहिँ रेट अफ रिप्रोडक्सन के छ त हाम्रो चाहिँ लो छ, अर्कोको रेट अफ रिप्रोडक्सन के छ त हाम्रो चाहिँ हाई छ है। अब हाम्रो चाहिँ 2-4वटा जेनेरेसन भन्दा पछाडि 8-10 वर्ष पछाडि भनौँ, आफ्टर मेनी इयर्स के हुन्छ त भने द पपुलेसन अफ द अर्गानिजम विथ हाई रिप्रोडक्टिभ रेट बिकम्स प्रिडोमिनेन्ट अर मोर देन द अर्गानिजम अफ द अर भनौँ स्पेसिज अफ द लो रिप्रोडक्टिभ रेट है। यसलाई भन्छौँ हामीले चाहिँ डिफरेन्शियल रिप्रोडक्सन। ओके, सो द अकर्डिङ टु डार्विनिजम के भन्छ त भने अब यो नेचर सेलेक्ट द अर्गानिजम ओके विच आर फिट ओके एन्ड ह्याभ द के छ त हाम्रो चाहिँ हाई रेट अफ रिप्रोडक्सन हैन। जस्तै अब हामी चाहिँ सपोज द्याट एउटा एरिया छ, यो एरियामा हाम्रो चाहिँ के छन् त भने दिज अर्गानिजम, यसको पपुलेसन अहिले कम छ ओके, यसको भन्दा हाम्रो चाहिँ के भयो त यो चाहिँ पपुलेसन ब्ल्याक डटहरूको चाहिँ पपुलेसन थोरै छ, तर तिनीहरू चाहिँ के छन् त फिट छन् र यिनीहरूको रेट अफ रिप्रोडक्सन के छ त हाई छ भने अर्को जेनेरेसन आउँदा अब हेरौँ त हामीले चाहिँ अर्को जेनेरेसनमा के हुन्छ त अब यिनीहरूको पपुलेसन अलि चाहिँ ऱ्यापिडली बढ्छ, यिनीहरूको पपुलेसन, तर अर्कोको पपुलेसन चाहिँ के हुँदै जान्छ त भने हैन बढे पनि एकदमै लो रिप्रोडक्टिभ रेट छ, बढ्ला थोरै बढ्ला अथवा चाहिँ के होला त भने कन्स्टेन्ट रहला, और चाहिँ हाम्रो चाहिँ के हुन सक्छ त माइनसमा पनि जान सक्छ। ओके, सो द्याट मिन्स आफ्टर मेनी जेनेरेसन, धेरै जेनेरेसन पछि त के होला त अब भने हैन द होल एरिया इज प्रिडोमिनेटेड बाई दिस हैन मोर फिटेस्ट अर्गानिजमले चाहिँ के हो त स्पेसिजले चाहिँ के गर्छ त डोमिनेट गर्छ र अर्कोको पपुलेसन एकदमै कम आउँछ। ओके, सो द्याट मिन्स द नेचर सेलेक्ट द ओन्ली सच अर्गानिजम विच आर फिट विथ द हाई रिप्रोडक्टिभ रेट भनेर यसरी हाम्रो चाहिँ डिफरेन्शियल रिप्रोडक्सनले चाहिँ यसलाई अपरेट गरिराखेको हुन्छ भनेर चाहिँ के गर्छ त यसले चाहिँ डार्विनले न्यू डार्विनिजमले भन्छ। नेक्स्ट वी हेभ द आइसोलेसन भन्ने छ। ओके, नाउ दिस आइसोलेसन मिन्स के हुन्छ त भने हाम्रो चाहिँ सेपरेसन अफ द पपुलेसन इन्टु स्मल ग्रुप्स। ओके, इट इज द के हो त सेग्रिगेसन और separation of a population into small groups। ओके, ल एउटा हाम्रो चाहिँ के हो त भने यो एरियाको एउटा पपुलेसन, कुनै एउटा स्पेसिसको पपुलेसन है ओके ड्यू टु द सम फ्याक्टर्स के भयो त यो चाहिँ हैन द्याट सेपरेट इन्टु द डिफरेन्ट। अब हाम्रो चाहिँ के भयो त एउटा यो एरिया भयो है, अर्को चाहिँ हाम्रो चाहिँ के हो त यो एरिया भयो, यिनीहरू चाहिँ है ओके। ल यहाँबाट एउटा रिभर आइदियो हैन, यो रिभर भयो ओके, र अर्को पपुलेसन के भयो त यहाँ भयो। ओके, यहाँ चाहिँ के भइदियो त यहाँ चाहिँ फरेस्टले गर्दाखेरि अथवा माउन्टेनले गर्दाखेरि के भयो त यो चाहिँ हैन द्याट इज सो दिस के हो त भने द होल पपुलेसन इज डिभाइडिङ इन्टु द स्मल ग्रुप ओके द्याट इज नन एज द आइसोलेसन भन्छौँ यसले चाहिँ। ओके, एन्ड द फ्याक्टर्स है, अब यसमा चाहिँ यी फ्याक्टर्सहरू छन्, यिनीहरू चाहिँ विच सेपरेट द पपुलेसन कल्ड द आइसोलेटिङ फ्याक्टर्स भन्छौँ तिनीहरूलाई चाहिँ आइसोलेटिङ फ्याक्टर्स। ओके, नाउ दिस आइसोलेटिङ फ्याक्टर्स मे बी जियोग्राफिकल ओके बाई द लाइक जियोग्राफिकल के हुन सक्छन् त जियोग्राफिकल भनेको हाम्रो चाहिँ माउन्टेन हुन सक्छ, रिभर हुन सक्छ, डिजर्ट हुन सक्छ, इटिसी फरेस्ट हुन सक्छ है। यस्ता हाम्रो चाहिँ के हो त भने जियोग्राफिकल फ्याक्टरले के गरिदियो त छुट्याइदिने एउटा चाहिँ ओके, र अर्को चाहिँ हाम्रो चाहिँ के हुन सक्छ त भने फिजियोलोजिकल हुन सक्छ, फिजियोलोजिकल। ओके, नाउ द फिजियोलोजिकल आइसोलेसन भनेको हाम्रो चाहिँ के हो त चेन्ज इन डिफरेन्ट बिहेभियर रिप्रोडक्सन हैन, चेन्ज इन फिजियोलोजी अफ डाइजेसन
ओके एक्सेट्रा। यस्तो हाम्रो चाहिँ के हो त फिजियोलोजिकल डिफ्रेन्सिएसन अर भनौँ चाहिँ सेपरेसन अफ अ ग्रुप, द्याट इज द फिजियोलोजिकल फ्याक्टर भयो। यो जियोग्राफिकल फ्याक्टर भयो, यो चाहिँ के हो त अर्को चाहिँ फिजियोलोजिकल, फिजियोलोजीमा चेन्ज आउने, बडीमा चेन्ज आउने है। जसले गर्दाखेरि अब हेर त अब के भयो त भने पहिला यो एउटै पपुलेसन थियो सबै है, अब हाम्रो चाहिँ के गरिदियो त यसलाई चाहिँ छुट्याइदियो। आफ्टर अ भेरी लङ पिरियड अफ टाइम, धेरै वर्ष पछाडि, धेरै ओके हजारौँ वर्ष पछाडि चाहिँ के हुन्छ त भने अब यहाँको यो इन्डिभिजुअल र यहाँको यो इन्डिभिजुअलमा रिप्रोडक्सन हुँदैन है। सो के द्याट इफ देयर इज नो इन्टरब्रिडिङ बिट्विन द अर्ग्यानिजम है अर बिट्विन द इन्डिभिजुअल, द्याट लिड्स टु द फर्मेसन अफ न्यू स्पेसिज, यसरी नयाँ स्पेसिज बन्छ हाम्रो चाहिँ। ओके सो एकर्डिङ टु द डार्विन है, डार्विनले चाहिँ के भनेको छ त भने एउटा चाहिँ एलोप्याट्रिक स्पेसिज भनेको छ हाम्रो चाहिँ हैन। यो एलोप्याट्रिक स्पेसिज भनेको कस्तो हो त भने ओके द इन्डिभिजुअल ओके व्हिच आर फाउन्ड इन द एडजसेन्ट एरिया है। एडजसेन्ट एरियामा जस्तै अब चाहिँ के छ त भने यो माउन्टेन छ एडजसेन्ट, यसको एडजसेन्ट एरिया यो भयो है। र यहाँ पहिला चाहिँ के थियो त भने ती एउटै थिए सबै स्पेसिजहरू चाहिँ, तर यो माउन्टेनले के गरिदियो त भने त्यसलाई छुट्याइदियो भने र यस्तो स्पेसिजहरूलाई हामीले चाहिँ के भन्छौँ त एलोपेट्रिक स्पेसिज भन्छौँ हामीले चाहिँ यसमा है। ओके नाउ द सिम्पेट्रिक स्पेसिज भनेको के हो अर्को चाहिँ हेर त, यो सिम्पेट्रिक स्पेसिज भनेको द डिफ्रेन्ट इन्डिभिजुअल अर भनौँ डिफ्रेन्ट स्पेसिज ओके व्हिच आर फाउन्ड इन सेम जियोग्राफिकल एरिया है। ओके यसमै भएका दुईटा टाइपको स्पेसिज, ल एउटै एरियामा दुईटा स्पेसिज छन् बट दे क्यान नट इन्टरब्रिड विथ इच अदर हैन। ओके नाउ दिस सिम्पेट्रिक स्पेसिज आर डेभलप्ड अर फर्म बाई द फिजियोलोजिकल फ्याक्टरले गर्दाखेरि हुन्छ है। ओके व्हाइल द एलोप्याट्रिक स्पेसिज आर फर्मड बाई द जियोग्राफिकल फ्याक्टरले चाहिँ एलोप्याट्रिक चाहिँ बनाउँछ हैन। हो यसरी हाम्रो चाहिँ के भन्छ त भने आइसोलेसन भयो। ओके सो दिस आइसोलेसन ओके नेचुरल सेलेक्सन, म्युटेसन, जेनेटिक रिकम्बिनेसन, जिन ड्रिफ्टिङ ओके सो दिज आर द मेन के हुन् त भने यसको चाहिँ हाम्रो चाहिँ ओके फ्याक्टर्स और भनौँ चाहिँ which may cause the variation or that develops the variation among the organism है। भेरिएसन गर्ने मेन फ्याक्टर्सहरू यिनीहरूले गर्दाखेरि भेरिएसन हुन्छ। अब त्यो भेरिएसन भयो भने के हुन्छ त नयाँ स्पेसिज फर्मेसन हुन्छ। ओके द नेक्स्ट postulates of the neo-Darwinism is speciation है। this speciation means origin of new species, origin of new species is known as the speciation okay। so the अब how the new species is originated or evolved भन्ने कुरामा चाहिँ okay according to neo-Darwinism the variation okay variations developed by organism है। यो अर्ग्यानिजम्सहरूले चाहिँ के हो त भने भेरिएसन डेभलप हुन्छ है। भेरिएसन डेभलप बाई द अर्ग्यानिजम ड्यू टु द डिफ्रेन्ट फ्याक्टर्स अर भनौँ एभव फ्याक्टर्सहरू चाहिँ आइसोलेसनबाट भेरिएसन भयो अथवा नेचुरल सेलेक्सनबाट भेरिएसन आयो हैन, अथवा चाहिँ के हो त म्युटेसनबाट भेरिएसन आयो हैन, र अर्को चाहिँ कुनै हो त जेनेटिक रिकम्बिनेसनबाट आएका भेरिएसन्सहरू चाहिँ के हुन्छन् त भने ओके आर ट्रान्सफर इनहेरिटेड टु नेक्स्ट जेनेरेसन। हेर नेक्स्ट जेनेरेसनमा चाहिँ के हुन्छन् त जेनेरेसनमा इनहेरिट हुन्छन्। ओके now as this process continue for many generation for long time okay after many generation भन्दा पछाडी चाहिँ के हुन्छ त भने okay so therefore the after many generation okay the individual become totally different okay, the individual यो चाहिँ के हुन्छ त organism individual becomes totally different from ancestral individual त्यसको एन्सेस्टर भन्दा यो चाहिँ के हुने भयो त भने डिफरेन्स हुने भयो। ओके एन्ड क्यान नट इन्टरब्रिड विथ देम है। ओके त्यस्तै गरेर हाम्रो चाहिँ एन्ड क्यान नट इन्टरब्रिड विथ देम। ओके अब हेर त
हेर्दाखेरि पनि मर्फोलोजिकल्ली के छ त हाम्रो चाहिँ डिफ्रेन्ट छ है, र इन्टरब्रिडिङ पनि हुँदैन है, इन्टरब्रिडिङ पनि के हो त्यसमा चाहिँ भएन। ओके, इफ द अर्गानिजम विच क्यान नट इन्टरब्रिड विथ इच अदर, ओके, दे आर प्लेस्ड इन द सेपरेट स्पेसिज है। हामीले स्पेसिजको डिफिनेसन नै त्यही छ र। स्पेसिज भनेको के हो त भने ओके द मेम्बर अफ द सेम के अरे अरू भनौँ चाहिँ द अर्गानिजम विच आर सिमिलर विथ इच अदर एन्ड क्यान इन्टरब्रिड है। ओके, हेर्दाखेरि उस्तै देखिने र इन्टरब्रिडिङ रिप्रोडक्सन हुने खालको जुन अर्गानिजम इन्डिभिजुअललाई हुन् त्यसलाई हामीले चाहिँ के भन्छौँ त एउटा स्पेसिजमा राख्छौँ, र हेर्दाखेरि उस्तै छन् तर तिनीहरू इन्टरब्रिडिङ हुँदैन भने त्यसलाई हामीले चाहिँ केमा राख्छौँ त अर्कै स्पेसिजमा राख्छौँ। हो, यहाँ पनि त्यही भएर त मेनी जेनेरेसन पछाडि चाहिँ के भयो त एउटा अर्को नयाँ खालको चाहिँ अर्गानिजम बन्यो र जसलाई हामीले चाहिँ के हो त डिफ्रेन्ट स्पेसिज भन्यौँ। सो इन दिस वे यसरी हाम्रो चाहिँ के हुन्छ त भने द इभोल्युसन अफ न्यू स्पेसिज टेक्स प्लेस भनेर कसले भनेको छ त अकर्डिङ टु डार्विनिजम, न्यू डार्विनिजम है। न्यू डार्विनिजमले यसरी नयाँ स्पेसिज बन्छ भनेर चाहिँ डिस्क्राइब गर्यो। ओके, सो इट इज दिस के हो त भने न्यू डार्विनिजम इज हाइली एक्सेप्टेड थ्योरी टिल नाउ। त्यही भएर हामीले यसलाई मोडर्न सिन्थेटिक थ्योरी पनि भनेको, यसको नो अब्जेक्सन, अहिलेसम्म कसैले यसको चाहिँ के हो त यसलाई क्रिटिसाइज गरेका छैनन्। Okay, now the next chapter we have the human evolution. Okay, now this human evolution is the very important chapter. Okay, now regarding the human evolution के छ भने यो human evolution को the human being we know that it is the more intelligent, upright position, thinker हैन। यस्तो हाम्रो चाहिँ creature of the old कहाँबाट आयो भन्ने चाहिँ के हो त भने अझै पनि अनसर्टेन छ। ओके, देयर आर डिफ्रेन्ट भ्युजहरू छन् जसले हामीले डार्विनले एउटा भन्छ होइन। ओके, अनि अकर्डिङ टु दिस प्यालेन्टोलोजिस्ट एन्ड द बायोलोजिस्ट के भन्छ त भने द ह्युमन माइट हेभ इभल्भ फ्रम द मंकीज है अथवा मंकी लाइक स्पेसिजहरुबाट चाहिँ के हो त यसको इभोल्युसन भएको होला भन्ने भन्छ। ओके, नाउ बिफोर डिस्क्राइब द प्रोसेस अर भन्नु चाहिँ दिस ह्युमन एन्सेस्टर अर द ह्युमन इभोल्युसन डिस्क्राइब गर्न भन्दा अगाडि हामीले एउटा के बुझौँ त भने यहाँ चाहिँ हैन न्यू ओल्ड मंकी र ओल्ड मंकीको डिफरेन्स कस्तोलाई हामीले न्यू ओल्ड मंकी भन्दा रहेछौँ र ओल्ड मंकीलाई हामीले चाहिँ कस्तो भन्दा रहेछौँ भनेर यसलाई चाहिँ। ओके, नाउ अब हेर त यो चाहिँ द न्यू ओल्ड मंकीज आर कमनली नोन एज प्ल्याट्रिनी भन्छौँ यिनीहरूलाई चाहिँ है, न्यू ओल्ड मंकीलाई हामीले चाहिँ। ओके, र अर्को ओल्ड मंकीलाई हामीले चाहिँ के भन्छौँ त यो चाहिँ क्याट्रिनी भन्छौँ। ओके, नाउ दिस द नेटिभ, अब यिनीहरूको चाहिँ कहाँ नेटिभ हुन् त भने दिस न्यू ओल्ड मंकीज आर द नेटिभ अफ कहाँ हो त यो अमेरिकाका हुन् भने। ओके, नाउ दिस ओल्ड मंकीज यिनीहरू चाहिँ कहाँ हुन् त यिनीहरू चाहिँ एसिया हैन एन्ड द अफ्रिकाका नेटिभ हुन् यिनीहरू चाहिँ। ओके, र साइज मोर्फोलोजिकल्ली हेर्दाखेरि के हुन्छ त भने यो न्यू ओल्ड मंकी अथवा प्लेट्रिनी आर कम्पेरेटिभली स्मलर इन साइज, अलि साना छन् भने यिनीहरू चाहिँ के हुन्छन् त कम्पेरेटिभली लार्जर इन साइज। ओके, र मेन इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक फिचर हेर्नलाई हामीले चाहिँ के हो त यिनको नोज हेर्न पर्छ। ओके, द नोज अफ द नोज इज कस्तो छ त यो चाहिँ फ्ल्याट छ है प्ल्याट्रिनीमा अथवा न्यू ओल्ड मंकीमा चाहिँ विथ ब्रड नेजल सेप्टम। नेजल सेप्टम भनेको हाम्रो दुईटा नाकको प्वाललाई छुट्टै राखेको हाम्रो चाहिँ जुन सेप्टम पार्टिसन छ त्यसलाई हामीले चाहिँ के भन्छौँ त नेजल सेप्टम भन्छौँ। र त्यो नेजल सेप्टम कस्तो छ त ब्रड छ, अलि मोटो छ है, तर यसमा चाहिँ के छ त पातलो छ नेजल सेप्टम, किनभने हैन द नोज के छ त अलिकति इलिभेटेड भएको छ, रेज भएको छ, माथि उठेको छ है। ओके, टेल हेर त कस्तो छ त यसमा चाहिँ भन्दा लङ लामो टेल छ। ओके, एन्ड प्रिहेन्साइल भन्छौँ। प्रिहेन्साइल भनेको केहीलाई समात्न सक्ने है, रुखमा बस्छन् यिनीहरू, रुखबाट खस्ने बेलामा यिनीहरूले के गर्न सक्छन् त भने यो पुच्छरले पनि अर्को हाँगामा चाहिँ बेड दिन्छन् र यसरी होल्ड गर्न मिल्ने खालको पुच्छरलाई हामीले प्रिहेन्साइल भन्छौँ है। ओके, द टेल त छ तर सर्ट छ, अलिकति सानो छ र नन प्रिहेन्साइल टाइपको छ यसमा चाहिँ है, त्यो समात्नमा हेल्प गर्दैन। ओके, हामीले चाहिँ ओके द नम्बर अफ टिथ कति छन् त यो चाहिँ 36 छन् हैन न्यू ओल्ड मंकीमा र 32 छन् हाम्रो चाहिँ के हो त ओल्ड मंकीमा। ओके, सो सम अफ द इक्जाम्पल्स अफ द न्यू ओल्ड मंकीज आर द स्पाइडर मंकी, मार्मोसेट्स, यिनीहरू चाहिँ इक्जाम्पल हुन् भने हाम्रो रेसस मंकी हैन खैरो बाँदर हामीले चाहिँ देखिने पशुपतितिर चाहिँ हैन यो के अरे स्वयम्भूतिर देखिने यो बाँदर भनेको हाम्रो चाहिँ के हो त रेसस मंकी भन्छौँ यसलाई चाहिँ है। ओके, लङ्गुर हेर त हैन ढेडु बाँदर भन्छौँ जसलाई हामीले चाहिँ ब्याबुन भन्ने छ हाम्रो चाहिँ यस्तो अलिकति चुच्चो मुख भएको यिनीहरू। ओके, यिनीहरू चाहिँ कस्ता हुन् त ओल्ड मंकी भन्छौँ है। र ह्युमनको
यिनीहरूको इभोल्युसन हामीले चाहिँ हेर्दाखेरि यो ओल्ड मङ्कीबाट ह्युमन चाहिँ इभल्भ भएको हो भन्ने चाहिँ देखाउँछ। अर्को डिफ्रेन्स हेरौँ हामीले चाहिँ म्यान र एप्सको। म्यान भनेको त हामीलाई थाहा छँदैछ ह्युमन बिङ भइहाल्यो। ओके, एप्स भनेको हाम्रो चाहिँ टेललेस मङ्की भन्छौँ, जसलाई हामीले चाहिँ चिम्पान्जी, गोरिल्ला यिनीहरू छन् नि, तिनीहरूलाई हामीले चाहिँ के भन्छौँ त, एप्स भन्छौँ है। अब यिनीहरूको बिचमा के डिफ्रेन्स छ हेरौँ त। ओके, द ह्युमन बिङ के छ त भने इट इज के हो त, यो चाहिँ टेरेस्ट्रियल हो, यो चाहिँ टेरेस्ट्रियल है, जमिनमा ल्यान्डमा बस्छ भने। वाइल ओके यो एप्स भनेको चाहिँ के हो त, यो इट इज आर्बोरियल इन्हेबिटेड, आर्बोरियल है, रुखमा बस्ने हुन्छन् यिनीहरू मोस्ट अफ दि। ओके नाउ इट, अब यसको हामीले चाहिँ हेरौँ त बडीको पोजिसन हेरौँ अब कस्तो छ त। ओके, इट हैज इरेक्ट बडी पोस्चर, इरेक्ट बडी पोस्चर है। यसको बडी पोस्चर कस्तो छ त, इरेक्ट छ भने। ओके, यसमा चाहिँ कस्तो छ त भने इट हैज, कस्तो हुन्छ त यसमा यो चाहिँ हैन, सेमी इरेक्ट बडी पोस्चर, सेमी इरेक्ट बडी पोस्चर हुन्छ यसमा चाहिँ। ओके, यसमा सेमी इरेक्ट भनेको यस्तो कुप्रो परेको हैन। ओके, अब यो किन इरेक्ट भयो त भने यसमा इट हैज के हुन्छ त भने हाम्रो चाहिँ हैन के अरे 4 लम्बर कर्ब्स है, 4वटा लम्बर कर्ब्सहरू भएको हुनाले 4 कर्ब्स है, जसलाई लम्बर कर्ब भन्छौँ हामीले चाहिँ, लम्बर कर्ब्स अन के हो त, भर्टिब्रल कोलम। भर्टिब्रल कोलममा 4वटा लम्बर कर्बहरू हुन्छन् यसमा। हेरौँ त हामीले चाहिँ हैन, जस्तो हाम्रो चाहिँ घाँटी अलिकति यस्तो बाहिर आएको छ, फेरि चाहिँ भित्र गएको छ हैन, अनि फेरि बाहिर आएको छ, यसरी हाम्रो चाहिँ के हो त, यो कर्ब हो हैन। ओके, यहाँ माथि अर्को होला, यसमा चाहिँ 1 2 3 4 हैन, यसरी 4वटा कर्बहरू हुन्छन्, एउटा यता बाङ्गेको, अर्को यता बाङ्गेको, यहाँनिर बाङ्गेको, अनि यहाँनिर बाङ्गेको है। यसरी 4वटा कर्ब भएको हुनाले बडीको पोस्चर कस्तो भयो त, हाम्रो चाहिँ इलोङ्गेटेड भयो अथवा चाहिँ के हो त, इरेक्ट भयो हाम्रो चाहिँ। ओके, वाइल द इन केस अफ द दिस एप्स हाम्रो इट हैज के छ त भने हाम्रो चाहिँ ओके नाउ इट हैज ओन्ली के हो त, 1 लम्बर कर्ब है, एउटा मात्र लम्बर कर्ब छ। कस्तो त त्यो खालको, यो यस्तो खालको कर्ब छ है, त्यही भएर यसको बडी पोस्चर कहीँ कस्तो भयो त, अलिकति सेमी इरेक्ट टाइपको भयो यसमा चाहिँ। ओके, र अर्को हाम्रो चाहिँ लोकोमोसन हेरौँ त यसमा। ओके, इट सोज अर भनौँ हैज बाइपेडल लोकोमोसन, बाइपेडल लोकोमोसन भनेको दुईटा खुट्टामा हिँड्छ भने यो हाम्रो चाहिँ के हो त, क्वाड्रिपेडल अर टेट्रापेडल लोकोमोसन हो यो चाहिँ। ओके, नाउ इट हैज हैन, क्वाड्रिपेडल भन्छौँ यसलाई हामीले चाहिँ, क्वाड्रिपेडल लोकोमोसन हुन्छ यसमा चाहिँ। र अर्को हेर्ने हो भने हामीले चाहिँ यसको डिफ्रेन्स हाम्रो चाहिँ ओके द क्रेनियल क्यापासिटी अर भनौँ इट हैज के हुन्छ त हाम्रो चाहिँ इट हैज वेल डेभलप्ड क्रेनियल क्यापासिटी, वेल डेभलप्ड ब्रेन चाहिँ के छ त वेल डेभलप्ड छ हैन, ह्याभिङ 1450 to 1600 cc के छ त यसमा चाहिँ क्रेनियल क्यापासिटी छ। क्रेनियल क्यापासिटी भनेको यो क्रेनियमको साइज यति छ भने यसमा हाम्रो चाहिँ के छ त ओके इट्स ब्रेन इज नट वेल डेभलप्ड छैन र एन्ड द क्रेनियल क्यापासिटी इज कति छ त यसको भन्दा हाम्रो चाहिँ इज 100 to 500 cc अथवा 520 पनि लेख्छन् कसरी। ओके, यस्तो छ हाम्रो चाहिँ क्रेनियल क्यापासिटी यसमा चाहिँ। ओके, नाउ द इन केस अफ द मेन है सिमियन ग्याप भन्छौँ, दुईटा इन्सिजरको बिचको चाहिँ ग्यापलाई हेर त, एउटा यहाँ इन्सिजर छ अर्को यता इन्सिजर छ है, इन्सिजर दुईटा टिथहरू छन्। ओके, नाउ दिस इज नन एज द सिमियन ग्याप भन्ने हुन्छ यसमा। ओके, नाउ दिस सिमियन ग्याप के इज एब्सेन्ट, सिमियन ग्याप हुँदैन हैन, यसमा चाहिँ के पर्छ त यहाँ चाहिँ सिमियन ग्याप इज प्रेजेन्ट, ग्याप इज
प्रेजेन्ट भयो है, सिमियन ग्याप देखिन्छ यसमा चाहिँ। ओके ल अर्को अब हामी चाहिँ भन्न सक्छौँ नोजको कस्तो छ यसमा चाहिँ है। द नोज इज अरू भनौँ चाहिँ इलिभेटेड नोज इलिभेटेड छ। ओके र यसमा चाहिँ के छ त यहाँ चाहिँ नोज के छ त यहाँ, द नोज इज फ्ल्याट। यसमा सुप्रा अर्बाइटल रिजेज भन्छौँ हामीले चाहिँ, यो आँखाभन्दा माथिको यो चाहिँ जुन बोनको पार्ट छ हैन, दिस सुप्रा अर्बाइटल रिजेज आर रिड्युस्ड, साना हुन्छन् यिनीहरू भने। ओके इन केस अफ द यो एप्समा चाहिँ के हुन्छ नि त, यी सुप्रा अर्बाइटल रिजेज आर प्रोमिनेन्ट भनेका ठुल्ठुला वेल डेभलप्ड भएका हुन्छन्। ओके यो भयो। अब यसको फेस चाहिँ भन्दाखेरि द फेस इज अर्थोग्न्याथस भन्छु यसलाई चाहिँ, अर्थोग्न्याथस भन्छ यसलाई भने हाम्रो चाहिँ यो इन्डिकेट छ एप्स हैन, द फेस इज प्रोग्न्याथस भन्छ, प्रोग्न्याथस है। यो प्रोग्न्याथस भनेको के हो त भने, यो ग्न्याथस भनेको ज हो, न्याथस भन्छौँ जसलाई हामीले चाहिँ, यो ज चाहिँ अगाडितिर बढेको हुन्छ लोअर ज है, त्यही भएर हाम्रो चाहिँ के हो त प्रोग्न्याथस भयो। यसमा हाम्रो अलि पछाडि हुन्छ, फ्ल्याट फेस हुन्छ, त्यही भएर हाम्रो चाहिँ के भयो त यो अर्थोग्न्याथस। ओके र अर्को छ हेर त, द साइज अफ आर्म्सहरू छन्, साइज अफ आर्म्स आर सर्टर देन के हो त हाम्रो चाहिँ लेग्स है। ओके यसमा चाहिँ हाम्रो चाहिँ के छ त, द साइज अफ आर्म्स आर के हुने भयो त यसमा चाहिँ लङ्गर देन के हुने भयो त यो लेग्स है। कुनैको त के हुन्छ भने यसरी हाम्रो चाहिँ यो आर्म्स माथिको फोर लिम्सहरू छन् नि, ओके तिनीहरू चाहिँ तल यसरी उभिएको बेलामा तल भुइँमा छुन्छन् भनेपछि हाम्रो चाहिँ के हो त भने यो खुट्टाभन्दा डबल जस्तै हुन्छन् हैन। ओके यसरी सो दिज आर द के हुन् त भने सम डिफरेन्सेस बिट्विन द मेन एन्ड एप्स। ओके नाउ लेट्स डिस्कस अबाउट द ह्युमन इभोल्युसन है, मान्छेको इभोल्युसन कसरी भएको रहेछ हैन, यो कुरामा हामीले चाहिँ डिस्कस गरौँ। ओके नाउ दिस द ह्युमन हाम्रो चाहिँ पहिलेदेखि हैन मान्छेको सेप साइज यस्तो होइन। ओके अकर्डिङ टु द प्यालेन्टोलोजिस्ट एन्ड द बायोलोजिस्ट, ओके द ह्युमन बिइङ माइट हेभ इभल्भ फ्रम द एप्स अथवा मङ्की नै भनौँ, मङ्कीबाट चाहिँ के बन्यो त एप्सहरू बने हैन, एप्सहरूबाट के बन्यो त ह्युमन बिइङ बन्यो बाई डेभलपिङ द सर्टेन भेरिएसन्स हैन। ती भेरिएसन्सहरू के भयो त, ओके एन्ड इट टेक्स द मिलियन्स अफ इयर्स है। ओके वर्षौँ धेरै वर्ष चाहिँ यसमा चाहिँ के हो त भने लागेको छ। ओके नाउ द दिस इभोल्युसनरी चेन्जेस है, हेरौँ त यो इभोल्युसन हुने क्रममा के चेन्ज भयो होला नि त भनेर हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। हेर त यसको चाहिँ द बडीको पोस्चर के भयो त चेन्ज भयो, इरेक्टनेस अफ द बडी पोस्चर। पहिला हाम्रो चाहिँ के थियो त बडीको पोस्चर चाहिँ यस्तो चाहिँ कुप्रो परेको सेमी इरेक्ट थियो, बिस्तारै के हुँदै गयो त यो चाहिँ हैन बडी पोस्चर के भयो त यस्तो इरेक्ट भयो। ओके नाउ अर्को अब हाम्रो चाहिँ यो सँगसँगै इन्क्रिज इन द कम्प्लेक्सिटी अफ ब्रेन हैन, ब्रेनको कम्प्लेक्सिटी बढ्दै गयो, द्याट मिन्स द साइज अफ क्रेनियल क्यापासिटी पनि बढ्दै गयो यसको चाहिँ ह्युमन बिइङको। ओके अनि त्यस्तै गरेर अब हाम्रो चाहिँ जसै अब यसको चाहिँ बडी पोस्चर इरेक्ट भयो, ओके यसले अब माथिको फोर लिम्सहरूले चाहिँ तल भुइँमा चाहिँ टेक्न छोड्यो हैन, द्याट मिन्स द्याट डेभलप्स द बाइपेडल लोकोमोसन डेभलप भयो यसमा चाहिँ हैन। ओके डेभलपमेन्ट अफ द चिन वेल डेभलप्ड भयो, पहिलाकोमा थिएन हैन। रिडक्सन इन द साइज अफ सुप्रा अर्बाइटल रिजेज, यो सुप्रा अर्बाइटल रिजेज चाहिँ बिस्तारै चाहिँ के हुँदै गयो त रिड्युस हुँदै गयो, सानो हुँदै गयो। ओके अनि त्यस्तै गरेर हाम्रो चाहिँ नोज चाहिँ के हुँदै गयो, पहिला चाहिँ फ्ल्याट थियो, अहिले चाहिँ के भयो त यो चाहिँ रेज्ड। ओके इलिभेसन अफ नोज। ओके सिमिलरली सम अदर डेभलपमेन्ट ओके लाइक द कल्चरल ट्रेडिसनहरू पनि केही न केही चाहिँ के हो त भने हैन तिनीहरू पनि डेभलप हुँदै गएको देखिन्छ। ओके नाउ द this evolution of human being okay passes from the these various human ancestor है। ल हेर त यो ह्युमन एन्सेस्टरमा हामीले चाहिँ यो ड्रायोपिथेकस भन्छौँ हामीले चाहिँ। ओके नाउ दिस ड्रायोपिथेकस माइट हेभ इभल्भ अबाउट 25 मिलियन इयर्स एगो चाहिँ ड्रायोपिथेकस थियो हैन। यो ड्रायोपिथेकस कस्तो हो त कमन एन्सेस्टर अफ द एप्स एन्ड द
मैन हैन, दुईटैको कमन एन्सेस्टर हो। त्यसबाट हाम्रो चाहिँ के बन्यो त यो रामापिथाकस बन्यो, व्हिच माइट ह्याभ इभल्भ फ्रम द 10 to 13 मिलियन इयर्स अगाडि चाहिँ। ओके, त्यस्तै गरेर हाम्रो चाहिँ अस्ट्रालोपिथाकस भयो, यसबाट रामापिथाकसबाट अस्ट्रालोपिथाकस भयो हैन, 5 मिलियन इयर्स एगो। ओके, अनि यहाँबाट हाम्रो चाहिँ के बन्यो त यो चाहिँ होमो हेबिलिस भन्ने चाहिँ ह्यान्डीम्यान भन्छौँ जसलाई चाहिँ हैन, होमोको चाहिँ के भयो त भने इभोल्युसन भयो हैन, किनभने अब ह्युमन बिइङसँग अलिकति सिमिलर भएको हुनाले यसको स्पेसिसको नाम हामीले चाहिँ के दियो त होमो भनेर लेखियो यसलाई चाहिँ है। ओके, नाउ द होमो इरेक्टस भन्ने आयो त्यसपछि हैन। यो होमो इरेक्टसका दुईटा स्पेसिस देखिए त्यति बेला चाहिँ, एउटा जाभा म्यान भन्छौँ, अर्को पेकिङ म्यान भन्छौँ हैन, र अर्को त्यसपछि अब यो इरेक्ट म्यानबाट चाहिँ के भयो त हाम्रो चाहिँ नेन्डरथल म्यानको इभोल्युसन भएको देखिन्छ हैन। ओके, अबाउट 70,000 इयर्स एगो मात्रै है त्यसको चाहिँ। अनि त्यहाँबाट क्रोम्याग्नन म्यान आयो, यो नेन्डरथलबाट क्रोम्याग्ननबाट बल्ल चाहिँ के हो त हामी मोडर्न म्यान, जम्मा 25,000 वर्ष अगाडि मात्रै हाम्रो इभोल्युसन भएको रहेछ। नाउ दिस ड्रायोपिथाकस वाज इभल्भ अबाउट कति त हाम्रो चाहिँ इट वाज इभल्भ about 20 to 25 million years ago, यति अगाडि चाहिँ यो थियो भन्ने हुन्छ। ओके, नाउ इट्स फोसिल्स डिस्कभर्ड फ्रम द हैन, यो फोसिल्सहरू कहाँबाट डिस्कभर्ड गरिएका छन् त यसका त भने फोसिल्स डिस्कभर्ड फ्रम द एसिया एन्ड अफ्रिका। ओके, नाउ यो फोसिल रेकर्ड सो द्याट, अब यो फोसिल हामीले चाहिँ स्टडी गर्दाखेरि के देखाउँछ त भने ओके, नाउ द फोसिल्स सो द्याट ओके इट रिजेम्बल्ड with great apes। ओके, त्यही भएर यसलाई चाहिँ हाम्रो चाहिँ के पनि भन्छौँ त, देयरफोर इट इज नन एज द ग्रेट एप म्यान है, ग्रेट एप म्यान भन्छौँ हामीले चाहिँ। ओके, इट वाज लिभ्ड अन ग्रासल्यान्डमा चाहिँ बस्थ्यो। ओके, इट ह्याड द के थियो त हाम्रो चाहिँ इट ह्याड सेमी इरेक्ट बडी पोस्चर है। बडी पोस्चर यसको कस्तो थियो त, सेमी इरेक्ट थियो है, विथ क्वाड्रिपेडल लोकोमोसन हैन, 4 हात खुट्टामा के अरे हिँड्थ्यो, बट समटाइम स्टुड अन द 2 legs हैन, दुईटा खुट्टामा पनि के हुन्थ्यो त यो चाहिँ उभिन सक्थ्यो हैन। यस्तोलाई भन्छौँ हामीले चाहिँ के हो त यो क्यारेक्टर भएको, यसलाई हामीले चाहिँ ड्रायोपिथाकस भन्यो। ओके, नाउ नेक्स्ट वी हेभ द रामापिथाकस सरको चाहिँ रामापिथेकस। ओके, नाउ दिस रामापिथाकस वाज हैन, यही टर्मिनोलोजी हामीले चाहिँ के गर्ने हो त भने यसको चाहिँ डिस्क्राइब गर्ने हो, हेर त। ओके, नाउ दिस रामापिथाकस वाज इभल्भ है, इभल्भ फ्रम कहाँबाट आएको भन्ने मानिन्छ त हाम्रो चाहिँ। नाउ दिस ड्रायोपिथाकस वाज द कमन एन्सेस्टर है, यो चाहिँ के हो त भने यसको चाहिँ हाम्रो कमन एन्सेस्टर अफ बोथ एप्स एन्ड म्यान, दुईटैको कमन एन्सेस्टर हो भन्ने सम्झिन्छौँ हामीले चाहिँ यो ड्रायोपिथाकसलाई है। नाउ द अब यो चाहिँ रामापिथाकस माइट ह्याभ इभल्भ फ्रम द है। ओके, नाउ रामापिथाकस इभल्भ फ्रम ड्रायोपिथेकसबाट नै इभल्भ भएको हो। ओके, अबाउट कति त हाम्रो चाहिँ यो 10 to 13 मिलियन इयर्स एगो है, यति अगाडि चाहिँ के हो त भने यो चाहिँ के हो त यो रामापिथाकस इभल्भ भएको देखिन्छ। ओके, र अर्को यसमा चाहिँ के भन्न सक्छौँ त, यसको फोसिल्सहरू डिस्कभर्ड कहाँबाट भएका छन् त। अब द फोसिल्स वेयर डिस्कभर्ड फ्रम कहाँबाट डिस्कभर्ड भयो त भन्दा यसमा चाहिँ शिवालिक हिल्स अफ एसिया है, जेनरली। ओके, एसिया भनेको शिवालिक हिल भनेको चुरे
है महाभारत श्रृङ्खला चुरे पहाड भन्छौँ नि हामीले चाहिँ हो त्यो चुरे पहाडबाट चाहिँ के हो त यसको के अरे फोसिल्सहरू डिस्कभर्ड भएको छन् ओके नाउ द फोसिल्स अफ दिस रामापिथेकस अल्सो डिस्कभर्ड फ्रम द नेपाल हैन ओके द फोसिल्स अफ हैन इट्स फोसिल्स ओके अल्सो डिस्कभर्ड फ्रम नेपाल डिस्कभर्ड फ्रम नेपालबाट पनि डिस्कभर्ड भएको देखाउँछ हैन फ्रम द ब्याङ्क अफ के हो त यो चाहिँ ब्याङ्क अफ तिनाउ रिभर है यो तिनाउ रिभरको ब्याङ्कबाट हैन त्यहाँ पनि हाम्रो चाहिँ के हो त यसको नेपालबाट पनि फोसिल डिस्कभर्ड भएको देखाउँछ ओके नाउ अब यो फोसिल स्टडी अब यसको चाहिँ फोसिल रेकर्ड हेर्दाखेरि के देखाउँछ त भने ओके नाउ इट ह्याड आर्बोरियल ह्याबिट्याट ओके विथ के हो त यो ह्युमन लाइक फिडिङ ह्याबिट हेर त ह्युमन लाइक फिडिङ ह्याबिट कस्तो छ त ह्युमनको जस्तो देखिन्छ बिकज इट ह्याड द कस्तो छ त हाम्रो चाहिँ ओके नाउ इट ह्याड स्मलर स्मलर क्यानाइनको साइज सानो छ प्रिमोलार ओके विथ के छ त एन्ड विच आर कभर्ड विथ द थिक इनामेलको चाहिँ के हो त थिक इनामेल पनि यसमा थिक छ हैन र यसरी हाम्रो चाहिँ के देखाउँछ त भने यो चाहिँ मान्छेसँग पनि अलिकति मिल्दोजुल्दो छ हैन द बडी पोस्चर कस्तो छ त इट्स बडी पोस्चर ओके इट्स बडी पोस्चर वाज समव्हाट इरेक्ट छ अलिकति इरेक्ट स्टुपिङ टाइपको छ हैन बाइपेडल लोकोमोसन देखाउँछ यसले चाहिँ ओके र अब हाम्रो चाहिँ के छ यसलाई हामीले चाहिँ के भन्छौँ त भने इट इज द डाइरेक्ट एन्सेस्टर अफ द अर्लिएस्ट एन्सेस्टर भनौँ यसलाई चाहिँ हैन इट वाज नन एज द अर्लिएस्ट एन्सेस्टर है ओके इट वाज द अर्लिएस्ट एन्सेस्टर अफ म्यान है मान्छेको चाहिँ यसलाई अर्लिएस्ट एन्सेस्टरको रूपमा पनि लिएको छ ओके सो दिज आर द क्यारेक्टरिस्टिक फिचर अफ द रामापिथेकस है यसरी यो रामापिथेकसको क्यारेक्टरिस्टिक फिचरहरू भए नाउ द नेक्स्ट अब हाम्रो चाहिँ के छ त अस्ट्रालोपिथेकस छ ओके नाउ दिस अस्ट्रालोपिथेकस इभल्भ फ्रम द कहाँबाट आएको हो त यो चाहिँ रामापिथेकसबाट आएको हो यो चाहिँ हैन अब रामापिथेकसबाट कति वर्ष अगाडि त भन्दा इट वाज इभल्भ अबाउट हाम्रो चाहिँ के हो त यो 5 मिलियन इयर्स एगो है 5 मिलियन इयर्स एगो फ्रम कुनबाट त हाम्रो चाहिँ रामापिथेकसबाट यसको चाहिँ इभोल्युसन भएको देखिन्छ 5 मिलियन इयर्स एगो ओके अनि इट्स फोसिल डिस्कभर्ड फ्रम द फोसिल्सहरू चाहिँ कहाँबाट डिस्कभर्ड गरेको छ त यो फोसिल्स डिस्कभर्ड फ्रम अफ्रिकाबाट नि डिस्कभर्ड भएको हुनाले ओके यसलाई हाम्रो चाहिँ अर्को पनि के भन्छौँ त इट वाज अल्सो नोन एज द अफ्रिकन एप म्यान पनि भन्छौँ यसलाई चाहिँ है अफ्रिकन एप म्यान भन्यौँ यसलाई चाहिँ है ओके नाउ द इट रिजेम्बल्स विथ बोथ हैन यो रिजेम्बल्ड विथ बोथ ओके दिस फोसिल रेकर्डले चाहिँ के देखाउँछ त भने फोसिलको स्टडी गर्दा हैन दिस अस्ट्रालोपिथेकस रिजेम्बल्ड विथ द हाम्रो चाहिँ के हो त म्यानसँग पनि अथवा चाहिँ एप हैन एन्ड म्यान दुईटैको क्यारेक्टर यसमा देखिन्छन् ओके अब यसमा चाहिँ अब हेर्न सक्छौँ यसको चाहिँ बडी सेप चाहिँ कस्तो छ त यसको चाहिँ ओके द बडी सेप चाहिँ इट हैज द इरेक्ट बडी सेप छ ओके अनि तर यसको हाम्रो चाहिँ फेस चाहिँ कस्तो छ त यसको चाहिँ द फेस वाज प्रोग्नाथस छ हेर त यो प्रोग्नाथस हैन ल हेर त बडी सेप चाहिँ ह्युमनको जस्तो तर चाहिँ फेस चाहिँ कस्तो त चिम्पान्जी अथवा चाहिँ गोरिल्लाको जस्तो हाम्रो एप्सको जस्तो है ओके नाउ इट ह्याड द क्रेनियल क्यापासिटी हैन यसको चाहिँ इट्स क्रेनियल क्यापासिटी है क्रेनियल क्यापासिटी कस्तो छ त यो चाहिँ क्रेनियल क्यापासिटी इज अबाउट ओन्ली 600 सीसी हैन भनेको यो चाहिँ एफसँग मिल्दोजुल्दो छ यसको चाहिँ क्रेनियल क्यापासिटी ओके इट ह्याड द लार्जर के छन् त यसमा हाम्रो चाहिँ लार्ज साइज्ड क्यानाइन टिथ छन् क्यानाइन टिथ ओके टिथको साइज कस्तो छ त लार्ज साइज क्यानाइन टिथ ओके अब हाम्रो चाहिँ के अरे यसमा चाहिँ द सुप्रा अर्बाइटल रिजेस चाहिँ के छ त सुप्रा अर्बाइटल रिजेस
well developed or prominent, well developed. Okay, so these are the के हुन् त भने characteristic feature of the Australopithecus जुन हामीले चाहिँ के हो त fossils record बाट थाहा पाउन सक्छौं. Okay, now we have the Homo habilis, commonly known as handyman भन्छौं जसलाई हामीले चाहिँ. Okay, now this handyman was evolved from the यो कहाँबाट आएको हो त भने it was evolved from हाम्रो चाहिँ यो Australopithecus about कति त हाम्रो चाहिँ यो 3.5 million years ago. 3 million years ago. Okay, from कहाँबाट त हाम्रो चाहिँ यो Australopithecus बाट. Australopithecus बाट यसको चाहिँ इभोल्युसन भएको देखिन्छ. ओके, र अर्को चाहिँ इट्स फोसिल्स डिस्कभर्ड फ्रम द यसको फोसिल्सहरु चाहिँ कहाँबाट डिस्कभर्ड भएको छ त भने ईस्ट अफ्रिकाबाट डिस्कभर्ड भएको हैन. ईस्ट अफ्रिकाबाट चाहिँ डिस्कभर्ड भएका थिए. ओके, एन्ड द फोसिल रेकर्ड सो दैट है इट वाज द के हो त हाम्रो चाहिँ यो फर्स्ट ह्युमन एन्सेस्टर. यो फर्स्ट एन्सेस्टर हैन, फर्स्ट एन्सेस्टर अफ द के हो त यो होमो स्पेसिस को है. होमो को चाहिँ के हो त यो चाहिँ फर्स्ट एन्सेस्टर हो भनेर चाहिँ भनिएको छ. ओके, बिकज इट वाज रिजेम्बल्ड विथ द समवट रिजेम्बल्स विथ के सँग हाम्रो चाहिँ ह्युमन बीइङ सँग है. ओके, नाउ दिस फोसिल रेकर्ड सो दैट इट वाज 4 to 5 feet कस्तो छ त यसको चाहिँ हाइट छ. ओके, एन्ड 40 to 50 चाहिँ केजी चाहिँ के छ त यसको चाहिँ वेट छ है. यसले चाहिँ देखाउनेको. ओके, र अर्को चाहिँ क्यारेक्टरिस्टिक फिचर अब यसको चाहिँ फेस. ओके, स्टिल प्रोग्नाथस छ हैन. इट्स फेस कस्तो छ त यो चाहिँ इट्स फेस वाज स्टिल के छ त यो चाहिँ प्रोग्नाथस नै भयो. यो चाहिँ प्रोग्नाथस. ओके, विदाउट चिन, विदाउट चिन, चिन छैन यसमा चाहिँ. ओके, र अर्को कुरा यसमा हामीले चाहिँ के भन्न सक्छौं त भने ओके, नाउ इट्स क्रेनियल क्यापासिटी. इट्स क्रेनियल क्यापासिटी, यो क्रेनियल क्यापासिटी यसको कति छ त 700 सीसी छ. अघिको भन्दा अस्ट्रालोपिथेकसको भन्दा अलिकति बढेको छ, कम्प्लेक्सिटी बढ्दै गएको छ. ओके, र अर्को हामीले चाहिँ अब यसमा चाहिँ हैन दिस द होमो सेपियन्स इज अल्सो नोन एज ओके, इट इज नोन एज के भन्छौं त हामीले चाहिँ यसलाई टुल मेकर पनि भन्छौं. ओके, बिकज इट मेड द और टुल्स अफ के हो त हाम्रो चाहिँ शार्प टुल्स अफ बोन्स एन्ड स्टोन हैन. बोन्सको, स्टोनको, स्टिकको है त अथवा चाहिँ वुडको भनौं, काठको हैन, यसका टुल्सहरु बनाउने भएको हुनाले यसलाई टुल मेकर पनि भन्यो हाम्रो चाहिँ. ओके, नाउ द नेक्स्ट वी हैव द के छ त यो चाहिँ होमो इरेक्टस. होमो इरेक्टस भन्ने अर्को स्पेसिस छ. यसको हाम्रो चाहिँ एन्सेस्टर छ, दैट इज नोन एज द इरेक्ट मैन भन्छौं यसलाई हामीले चाहिँ. ओके, नाउ इट वाज और भनौं इभल्भ फ्रम द हाम्रो चाहिँ होमो हेबिलिज और ह्यान्डीम्यानबाट इभल्भ भएको अबाउट 1.7 के हो त यो चाहिँ मिलियन इयर्स एगो है. यति अगाडि 1.7 मिलियन इयर्स एगो फ्रम कहाँबाट त यो चाहिँ हाम्रो चाहिँ के रे ह्यान्डीम्यानबाट यसको चाहिँ इभोल्युसन भएको देखाउँछ. ओके, नाउ एट दैट टाइम टु स्पेसिस अफ होमो इरेक्टस हैन ह्याड और भनौं चाहिँ रिपोर्टेड हैन. यसको चाहिँ के हो त भने दुईटा स्पेसिस. ओके, नाउ टु स्पेसिस हैन, टु स्पेसिस अफ इरेक्ट मैन वेयर रिपोर्टेड. दुईटा स्पेसिस थियो भनिन्छ यसमा चाहिँ है. एउटा चाहिँ के छ त हामीले चाहिँ के भन्यौ त यसलाई चाहिँ जाभा मैन भन्यौ, जाभा मैन. ओके, यसलाई हामीले चाहिँ के हो त यो होमो इरेक्टस भनियो. ओके, र अर्को चाहिँ के हो त भने पेकिङ मैन. ओके, यसमा चाहिँ होमो इरेक्टस पेकिनेन्सिस
भनेर यसरी चाहिँ के हो त भने दुईटा स्पेसिस त्यति बेला चाहिँ डिस्कभर्ड भएका थिए रे, दुईटा स्पेसिसहरू चाहिँ इभल्भ भएका थिए भन्छ। ओके, र जाभा म्यान र पेकिङ म्यान सबै क्यारेक्टर अलमोस्ट सेम छन्, तर क्रेनियल क्यापासिटी के छ त यिनीहरूको फरक छ। ओके, वाट आर द क्यारेक्टरिस्टिक फिचर, लेट्स डिस्कस। ओके, लेट्स डिस्कस द सम क्यारेक्टरिस्टिक फिचर अफ द जाभा म्यान। ओके, द फोसिल्स अफ द जाभा म्यान ओके डिस्कभर्ड फ्रम, कहाँबाट डिस्कभर्ड गरेको छ त यो चाहिँ डिस्कभर्ड फ्रम सेन्ट्रल जाभा, सेन्ट्रल जाभा ओके इन्डोनेसियामा पर्छ जुन चाहिँ। ओके, नाउ द दिस फोसिल रेकर्ड सो द्याट ओके द जाभा म्यान रिजेम्बल्स विथ द केसँग ओके यो चाहिँ द्याट रिजेम्बल्ड विथ केसँग रिजेम्बल्स के जस्तो देखिन्छ त भने मोर एप लाइक, त्यही भएर यसलाई हामीले चाहिँ के भन्यो त जाभा एप म्यान पनि भनिएको छ, यसको कमन नेम चाहिँ। ओके, नाउ दिस फोसिल रेकर्ड सो द्याट अब हाम्रो चाहिँ कस्तो छ त इट ह्याड द इरेक्ट स्टुपिङ बडी पोस्चर है। ओके, इरेक्ट छ तर अलिकति कुप्रो परेको जस्तो चाहिँ होइन, त्यही भएर यो चाहिँ एप्स जस्तो देखियो। ओके, सर्ट स्टेचर छ। ओके, इट ह्याड अबाउट द 1.6 मिटर इन हाइट, 1.6 मिटर हाइट छ। ओके, फ्री द फेस वाज स्टिल प्रोग्नाथस फेस छ यसको पनि होइन, विदाउट चिन होइन, जसमा चाहिँ के हो त भने विदाउट चिन एन्ड वेल डेभलप्ड के त यो चाहिँ वेल डेभलप्ड रिजेस, अर्बाइटल रिजेस ओके, ठुल्ठुलो अर्बाइटल रिजेसहरू छन्, चिन छैन होइन, र प्रोग्नाथस फेस भयो। द क्रेनियल क्यापासिटी हाम्रो चाहिँ यति छ 750 to 900। सो देयरफोर ओके इट वाज कन्सिडर्ड एज अ ट्रान्जिसनल स्टेज है बिट्विन द प्रिमिटिभ म्यान एन्ड द वाइज म्यान है। ओके, इन्टेलिजेन्ट अथवा चाहिँ बुद्धिमानी मान्छेको र पहिलाको पुरानो मान्छेको बिचको चाहिँ ट्रान्जिसनल स्टेज हो भन्छ जाभा म्यानलाई है। ओके, नाउ इट हेज द फ्ल्याट नोज छ है, र द मेन क्यारेक्टरिस्टिक फिचर एउटा यसको चाहिँ के हो त भने होइन द जाभा म्यान वाज स्टार्टेड अर भनौँ होम इरेक्ट म्यान वाज स्टार्टेड टु लिड द फायर है। ओके, फर्स्ट मेड द फायर होइन, पहिलोचोटि के हो त फायरको इन्भेन्सन गर्ने चाहिँ म्यान चाहिँ कुन हो त जाभा म्यान भन्छौँ यसलाई हामीले चाहिँ। ओके, त्यस्तै गरेर अर्को हाम्रो चाहिँ पेकिङ म्यान छ र चाहिँ पेकिङ म्यान। ओके, नाउ द पेकिङ म्यान किन भनिएको होला त भने इट्स फोसिल डिस्कभर्ड फ्रम द, यसको पनि फोसिल्सहरू चाहिँ कहाँबाट डिस्कभर्ड भएको छ त यो चाहिँ होइन डिस्कभर्ड फ्रम चाइना, पेकिङ है। ओके, पेकिङबाट भएको हुनाले चाइनाबाट यसको डिस्कभर भयो, यसलाई पेकिङ म्यान भन्यौँ। ओके, नाउ फोसिल रेकर्ड सो द्याट अल द क्यारेक्टरिस्टिक फिचर सिमिलर टु द्याट अफ दि जाभा म्यान जस्तै छ, बट इट्स क्रेनियल क्यापासिटी अथवा चाहिँ द ब्रेन इज स्लाइटली डेभलप्ड। क्रेनियल क्यापासिटी के छ त यसको चाहिँ होइन डेभलप्ड, वेल डेभलप्ड छ, विच इज अबाउट कति छ त हाम्रो चाहिँ यसको चाहिँ 850 to 1300 छ यसमा चाहिँ है, 850 to 1300 सीसी छ यसको चाहिँ है क्रेनियल क्यापासिटी। अरू क्यारेक्टर सबै यस्तै छन् र है, त्यही भएर हाम्रो चाहिँ के हो त भने होइन दिस टु मेन्स होइन इरेक्ट म्यान भन्यो यिनीहरूलाई चाहिँ। नेक्स्ट ह्युमन एन्सेस्टर वी हेभ द नेन्डरथल म्यान है। इट वाज इभल्भ फ्रम द, यो कुनबाट इभल्भ भएको हो त यो चाहिँ इभल्भ फ्रम इरेक्ट म्यान, इरेक्ट म्यानबाट इभल्भ भएको अबाउट कति त हाम्रो चाहिँ 70,000 इयर्स एगो है, 70,000 वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ। ओके, द फोसिल्स डिस्कभर्ड फ्रम द, फोसिल्स डिस्कभर्ड ओके डिस्कभर्ड फ्रम कहाँबाट आएको त यसको फोसिल्स कहाँबाट आएको देखाउँछ त हाम्रो चाहिँ नेन्डरथल भ्याली, नेन्डरथल भ्याली अफ जर्मनको होइन नेन्डरथल भ्यालीबाट यसको चाहिँ फोसिल्सहरू डिस्कभर्ड गरेको छ। ओके, नाउ द फोसिल रेकर्ड सो द्याट है, यसको फोसिल रेकर्डले के देखाउँछ त भने होइन इट वाज रिजेम्बल्स विथ द, मोर रिजेम्बल्स विथ द, कोसँग बढी रिजेम्बल्स छ त भने यो चाहिँ म्यान देन द एप्स। ओके, एप्स भन्दा ओके नाउ दिस इट रिजेम्बल्ड विथ, रिजेम्बल्ड सिमिलर टु द्याट अफ दि म्यानसँग धेरै रिलेसन छ। ओके, नाउ त यसको बडी पोस्चर हेरौँ त हामीले चाहिँ, बडी पोस्चर कस्तो छ त यसको चाहिँ इरेक्ट टाइपको बडी पोस्चर छ
हैन, विथ बाइपेडल लोकोमोसन भन्छौँ हामीले चाहिँ। ओके, बाइपेडल लोकोमोसन भयो हैन, दुईटा खुट्टामा हिँड्ने खालको। ओके, र अर्को अब हाम्रो चाहिँ यसको फेस स्टिल के छ त, यसको चाहिँ फेस वाज स्टिल प्रोग्नाथस नै छ। प्रोग्नाथस भन्ने बित्तिकै हाम्रो चाहिँ के भयो त, यसको चाहिँ के अरे हाम्रो चाहिँ चिन नट डेभलप, चिन अझै डेभलप भइसकेको छैन। सुप्रा अर्बाइटल रिजेजहरू चाहिँ के छन् त, अझै लार्ज साइजको छन् यसमा चाहिँ। ओके, अनि नोज चाहिँ के छ त, यसको चाहिँ नोज वाज फ्ल्याट नोज छ यसमा चाहिँ। ओके, सो दिज आर द सम फिजिकल क्यारेक्टरिस्टिक फिचर अफ द नेन्डरथल म्यानको चाहिँ। ओके, यसमा चाहिँ है, र अरू चाहिँ क्यारेक्टरिस्टिक यसमा चाहिँ इट डेभलप्स द है, नाउ इट डेभलप सम ट्रेडिसन, सम कल्चर। ओके, नाउ इट वाज के हो त भने इट वाज केभ डोइलर है, केभमा बस्थ्यो, बट अल्सो मेड स्मल हट, सानसाना चाहिँ के हो त भने झुप्रा झाप्री पनि बनाउँथे यिनीहरूले चाहिँ। ओके, यसरी हाम्रो चाहिँ के भएको छ त, नाउ दे स्टार्टेड टु वेयर स्किन अफ एनिमल है, एनिमलको स्किनले चाहिँ आफ्नो बडी के गर्न थाले त, छोप्न पनि सुरु गरे यिनीहरूले चाहिँ। ओके, सिमिलरली अनि अब यसमा चाहिँ के हो त भने दे कुड कम्युनिकेट विथ इच अदर है, सर्टेन अब हाम्रो चाहिँ सर्टेन काइन्ड अफ के अरे प्रिमिटिभ ल्याङ्ग्वेज। ओके, वाज अल्सो डेभलप भन्छ यस हाम्रो चाहिँ के हो त भने यो नेन्डरथल म्यानमा केही चाहिँ के हो त भने यसमा चाहिँ कम्युनिकेसन पनि हुन्थ्यो भन्छन् हैन यसमा चाहिँ। ओके, एन्ड अल्सो हाम्रो चाहिँ के हो त भने दे स्टार्टेड टु बरिड देयर डेड बडी ओके, तिनीहरूले चाहिँ के हो त आफ्नो डेड बडीलाई अब त्यत्तिकै छोडेर नगएर हाम्रो चाहिँ के गर्थे त, तिनीहरूले चाहिँ गाडेर जाने चलन पनि तिनीहरूमा थियो भन्छन् यसमा चाहिँ। ओके, र सिमिलरली अब हाम्रो चाहिँ के हो त भने दे अल्सो मेड द हैन शार्प टुल्स पनि बनाउँथे यिनीहरूले है, दे मेड शार्प टुल्स अफ के हो त बोन, स्टोन, ओके, वुड फर द के को लागि त डिफेन्स एन्ड द के राम्रो चाहिँ हन्टिङको लागि चाहिँ है। ओके, एन्ड दे वर रिगार्डेड एज द गुड हन्टर पनि भन्छौँ हामीले चाहिँ। दे वर गुड हन्टर पनि हुन् यिनीहरू चाहिँ। ओके, यस्तो दिज आर द क्यारेक्टरिस्टिक फिचर अफ द नेन्डरथल म्यान। ओके, द नेक्स्ट ह्युमन एन्सेस्टर द्याट इज नन एज द क्रो-म्याग्नन म्यान, होमो सेपियन्स फोसिलिस। ओके, इट वाज इभल्भ फ्रम द नेन्डरथल म्यान है, यो चाहिँ के हो त भने इभल्भ फ्रम नेन्डरथल म्यान अबाउट कति त हाम्रो चाहिँ 34,000 इयर्स एगो, यति वर्ष अगाडि चाहिँ के भएको हो त यसको यो क्रो-म्याग्नन म्यान वाज इभल्भ from the Neanderthal man. Okay, now their fossil record, okay, now their fossils discovered from the कहाँबाट त हाम्रो चाहिँ यो चाहिँ क्रो-म्याग्नन रिभरबाट चाहिँ के हो त यसको चाहिँ हैन क्रो-म्याग्नन रक अफ फ्रान्स है, रिभरको छेउमा एउटा चाहिँ क्रो-म्याग्नन रकबाट चाहिँ हाम्रो चाहिँ फ्रान्सबाट युरोपबाट चाहिँ यसको चाहिँ डिस्कभर भएको देखाउँछ यो चाहिँ क्रो-म्याग्नन म्यान लिएर चाहिँ। ओके, नाउ त अब यो फोसिल रेकर्ड सो द्याट इट वाज मोर रिजेम्बल्स अर भनौँ के हो त भने यो दे वर सिमिलर टु ह्युमन बिइङ जस्तै देखिन्छन्, ह्युमन बिइङ्स जस्तै देखिन्थे अरे क्रो-म्याग्नन म्यान। ओके, दे ह्याड द बडी पोस्चर के छ यिनीहरूको चाहिँ हेर त चाहिँ द बडी पोस्चर वाज इरेक्ट बडी पोस्चर, बाइपेडल लोकोमोसन,
ओके सिमिलरली अर्को अब हाम्रो चाहिँ दे ह्याड द फेस वाज है फेस वाज अर्थोग्नाथस है अर्थोग्नाथस हैन अर्थोग्नाथस फेस ओके विथ वेल डेभलप्ड के छ त यसमा चाहिँ वेल डेभलप्ड चिन है चिन चाहिँ वेल डेभलप्ड छ हैन सुप्रा अर्बाइटल रिजेजहरू हेरौँ त यहाँ चाहिँ सुप्रा अर्बाइटल रिजेस के छन् त यिनीहरू चाहिँ ओके रिड्युस्ड साना छन् ओके एन्ड द नोज इलिभेटेड अर रेज नोज छ हैन दिज आर द क्यारेक्टरिस्टिक फिचर ओके एन्ड द क्रानियल क्यापासिटी वाज अबाउट कति छ त हाम्रो चाहिँ यसको चाहिँ 1450 देखि 1600 सीसी देखिन्छ यसमा चाहिँ हैन यो चाहिँ क्रानियल क्यापासिटी भयो यसको चाहिँ ओके र ओके अर भनौँ वी क्यान से द्याट इट ह्याड द वेल डेभलप्ड के त ब्रेन भन्छौँ हामीले चाहिँ यसमा चाहिँ कम्प्लेक्स ब्रेन थियो र भन्छौँ हामीले चाहिँ ओके अनि अब यहाँको अरू क्यारेक्टरिस्टिक फिचरहरू हेर त ओके दे वर कन्सिडर्ड एज अ गुड आर्टिस्ट है यो चाहिँ कहाँ बस्थ्यो त भने दे वर केभ डोइलर हुन् यिनीहरू चाहिँ ओके एन्ड कन्सिडर्ड एज अ गुड आर्टिस्ट पनि भन्छौँ यसलाई चाहिँ हैन बिकज दे लेफ्ट द सम ब्युटिफुल पिक्चर्स अन द वाल अफ द केभ जहाँ बस्थे त्यसैको वालमा चाहिँ के हो त राम्रो राम्रो चाहिँ पिक्चर्सहरू चाहिँ के अरे बनाएको भएर यसलाई हामीले चाहिँ गुड आर्टिस्ट भन्ने भन्छौँ ओके नाउ दे बेटर न्यू the use of fire okay and they used the fire for defense okay hunting cooking हैन यिनीहरुको लागि चाहिँ के गर्थे त तिनीहरुले युज गर्थे फायरलाई ओके र सिमिलरली अर्को हामीले चाहिँ के हो त all the characters okay similar to that of the के भनौं चाहिँ ह्युमन बीइङ अर मोडर्न म्यान को जस्तै थियो but they did not know about के हो त यसमा चाहिँ एग्रीकल्चर एन्ड डोमेस्टिकेसन है र केही के अरे यसमा चाहिँ यिनीहरुको लागि हैन खेतीपाती गर्न पर्छ र चाहिँ के हो त भने हाम्रो चाहिँ हैन एनिमलहरुलाई चाहिँ के हो त घरमा पाल्नु पर्छ भन्ने कुरा चाहिँ तिनीहरुलाई थाहा थिएन अरु सबै चाहिँ के हो त ह्युमन बीइङ को जस्तै क्यारेक्टरिस्टिक फिचर हुन् ओके नाउ लेट्स डिस्कस अबाउट द मोडर्न म्यान है मोडर्न म्यान भनेको के हो त यो चाहिँ होमो सेपियन्स है यसलाई होमो सेपियन्स भनेर हामीले चाहिँ यसको साइन्टिफिक नेम भयो ओके नाउ दिस मोडर्न म्यान माइट ह्याभ इभल्भ फ्रम द क्रो-म्याग्नोन म्यान डाइरेक्टली पनि भन्न सक्छ अथवा चाहिँ हाम्रो चाहिँ के हो त भने न्यान्डरथल म्यानबाट आएको पनि भनिन्छ ओके नाउ इट वाज इभल्भड अबाउट 25,000 years ago हैन यो चाहिँ 25,000 years ago okay and spread throughout the old or old widely भनौं throughout the old about कति भयो त यसको चाहिँ जम्मा 10,000 वर्ष भएको रहेछ यो चाहिँ है ओके एगो भनेर यसरी हाम्रो चाहिँ 10,000 वर्ष मात्र यसको चाहिँ थ्रुआउट द ओल्ड यसको माइग्रेसन भएको देखाउँछ हाम्रो चाहिँ यसमा चाहिँ है ओके नाउ त अब यो मोडर्न म्यान was resembled to the यो चाहिँ के हो त it was resembled or it is resembles with Cro-Magnon man है in all structure है बडी स्ट्रक्चर हेर्दाखेरि हाम्रो चाहिँ सबै चाहिँ कसको छ त क्रो-म्याग्नोन म्यान को जस्तै छ है नि ओके र अर्को हाम्रो चाहिँ के हो त भने it started or भनौं it has better knowledge of के हो त यो एग्रीकल्चर and the domestication
हैन र एग्रिकल्चर र डोमेस्टिकेसनको पनि हाम्रो चाहिँ के हो त यसलाई नलेज छ हैन खेतीपाती गर्छ गाईबस्तु पाल्छ हैन यसरी एनिमलहरूलाई हैन र यो भयो हाम्रो चाहिँ के हो त भने मोडर्न म्यानको सबै चाहिँ हाम्रो क्रोम्याग्नन म्यानको जस्तै भएर हामीले क्यारेक्टर धेरै यसमा डिस्क्राइब गरेनौँ ओके नाउ अन द बेसिस अफ देयर माइग्रेटरी बिहेभियर माइग्रेसन को बेसिसमा हामीले डिफ्रेन्ट रेसहरू चाहिँ भनेका छौँ हामीले यसलाई चाहिँ हैन एउटा चाहिँ के भन्छ त डिफ्रेन्ट रेस अफ द मोडर्न म्यान हेर त रेसेज अफ मोडर्न म्यान एउटा हामीले चाहिँ के भन्छौँ यो व्हाइट रेस भन्छौँ व्हाइट रेस हैन ओके द व्हाइट रेस भनेको चाहिँ के हो त द ह्युमन बिङ ओके विच माइग्रेट टुवार्ड्स नर्थतिर है ओके द्याट माइग्रेट अर भनौँ चाहिँ माइग्रेट ओके टुवार्ड्स नर्थ एन्ड इस्ट है इस्टतिर नर्थवार्डली मुभमेन्ट अथवा चाहिँ इस्टवार्डली मुभमेन्ट भएको रेसलाई हामीले चाहिँ के भन्यौँ त व्हाइट रेस भन्यौँ हामीले चाहिँ है ल त्यस्तै गरेर हाम्रो चाहिँ अर्को रेस छ हाम्रो चाहिँ मङ्गोलोइड रेस है मङ्गोलोइड रेस भनेको हाम्रो चाहिँ ओके द्याट माइग्रेट ओके जस्तै अब यो व्हाइट रेसमा हाम्रो चाहिँ को पर्छन् त भने यसमा हाम्रो चाहिँ हैन अमेरिका ल्याटिन अमेरिका यिनीहरू चाहिँ हैन यसमा पर्छन् अस्ट्रेलिया है ओके मङ्गोलोइड फेस भनेको हाम्रो चाहिँ द्याट माइग्रेट टुवार्ड्स द कता त इस्टर्न हेमिस्फियर अरू भनौँ इस्टतिर चाहिँ माइग्रेट भएको है जस्तै हाम्रो चाहिँ के भयो त यो चाहिँ जापान भयो हैन चाइना भयो ओके अनि एक्सेट्रा यिनीहरू चाहिँ के हुन् त हैन मङ्गोलोइड रेस भयो र अर्को हाम्रो चाहिँ नेग्रोइड रेस भन्छौँ हामीले चाहिँ हैन नेग्रोइड रेस भनेको हाम्रो चाहिँ द ओके द्याट माइग्रेट टुवार्ड्स द कतातिर माइग्रेट भएको त माइग्रेट टुवार्ड्स साउथ एरिया साउथर्न हेमिस्फियर साउथतिर माइग्रेट भएकोलाई हामीले चाहिँ के भन्छौँ त नेग्रोइड रेस भन्छौँ है त्यसमा चाहिँ साउथ अफ्रिका भयो साउथ अफ्रिका हैन अनि चाहिँ त्यसपछि एसिया साउथ एसिया है साउथ अफ्रिका र साउथ एसिया भनेर हामीले चाहिँ ओके सो अन द बेसिस अफ देयर माइग्रेटरी बिहेभियर माइग्रेसनको बेसिसमा हाम्रो चाहिँ के हो त वेस्टतिर गएकोलाई हामीले व्हाइट रेस भन्यौँ हेर त हाम्रो चाहिँ पश्चिमी मुलुक भन्छौँ नि हामीले अमेरिका ल्याटिन अमेरिका भयो हैन अस्ट्रेलिया भयो यतातिरको चाहिँ व्हाइट रेस हुन्छ हैन सेतो छाला भएकोलाई मङ्गोलोइड भनेको गोलो फेस भएको यसलाई हामीले चाहिँ के भन्छौँ त इस्टतिर गएको र नेग्रोइड भनेको चाहिँ साउथतिर गएको काला जातिहरू चाहिँ